जति वर्ष चल्छ 20 इयर चल्छ भनेपछि के अरे उसको लाइफ हो भनेपछि 20 इयर 100% मानौँ। यदि कुनै एसेट्स 10 इयर्स उसले के अरे उसको इस्टिमेटेड युजफुल लाइफ हो भने 100% भनेको 10 इयर्स मानौँ। अब स्ट्रेट लाइनले के हो, स्ट्रेट लाइन रेट भनेको के त भनेपछि नि प्रत्येक वर्ष चाहिँ हाम्रो के हुन्छ फिक्स एउटा रेटले चाहिँ हामी के गर्छ त डिफरेन्ट चार्ज गर्छौँ भने त्यो के हो त हाम्रो स्ट्रेट लाइन हो कि हैन। अनि त्यही भएर यसको फर्स्ट स्टेपमा पहिला यो अलिकति यो हेरौँ न। one form of accelerated difference is the double decline balance method है। यो accelerated method को एउटा फर्म। Under this method depreciation is calculated at double the straight line rate, but on decline amount। तर त्यसै केमा हुन्छ त decline amount मा जुन हाम्रो reducing amount हुन्छ है, diminishing balance जुन हुन्छ त्यसमा चाहिँ हामीले त्यो straight line double straight line मा हामीले के हुन्छ त चार्ज गर्दै जान्छौँ। Under this method rate of depreciation is calculated as follows। कसरी क्याल्कुलेट गरिन्छ त रेट हामीले कसरी क्याल्कुलेट गर्छ त भने चाहिँ फर्स्ट स्टेप छ है। द फर्स्ट स्टेप इज टु क्याल्कुलेट द स्ट्रेट लाइन रेट एज अ पर्सेन्टेज है। र पर्सेन्टमा हाम्रो स्ट्रेट लाइन रेट चाहिँ हामीले क्याल्कुलेट गर्नु पर्यो। फर एक्जाम्पल द स्ट्रेट लाइन रेट फर एबिसी कम्पनी एसेट्स विथ 5 इयर लाइफ इज एज फलोज। यदि कुनै कम्पनीको यो एबिसी कम्पनीको एसेटको 5 इयर लाइफ हो रे है, 5 इयरको हामीले 100% मान्यौँ। 5 इयरमा के हुन्छ 100% डिप्रिसिएसन हुन्छ 5 इयरमा चाहिँ। बुझ्नु भयो भनेको हजुर। त्यो के अरे हाम्रो त्यो डिप्रिसिएट भएर लास्टको त्यो फाइनल भ्यालु आउँछ नि, मतलब त्यो बेच्ने बेलाको त्यो भए पनि नभए पनि यो 100% हुन्छ हो। ठ्याक्कै अब क्वेसनै त्यही छ तिमीले भनेको जुन छ नि, त्यहाँ 600 कति बाँकी रहन्छ होइन, 600 कति बाँकी रहन्छ त्यो भए पनि यो 100% नै मान्नुपर्छ। जस्तै हेर न तिमीले भनेको यही क्वेसन छ नि, जस्तो यो रेजिडुअल भ्यालु कति छ त हाम्रो सेल्भेज भ्यालु कति छ 600 छ। यसको 100% डिप्रिसिएसन भनेको त 5400 हुनुपर्ने हो नि होइन र, हो कि होइन भन्नु त। जेरो पार्ने भनेको त 5400 ले हो नि त। त्यस्तो हुँदैन, हामीले जति छ त्यसलाई 100% नै मान्नुपर्छ। उसको लाइफ चाहिँ 100% मानिदिनुपर्छ हामीले। के अरे लाइफ उसको लाइफमा जति रेजिडुअल भ्यालु रहे पनि त्यो 100% नै मान्नुपर्छ। 100% डिप्रिसिएसन हुन्छ भन्ने हुन्छ। तिमी यसो कुरा बुझ, तिमीले एउटा ल्यापटप ल्यायो ल, ल्यापटप ल्यायो, त्यो ल्यापटप तिम्रो त्यहाँ उसले के भनेको थियो भने नि अब टेक्नोलोजी चेन्ज भएन अर्को भएन भने तपाईँको यो गर्दाखेरि 10 इयर्स चाहिँ यसले मजाले चल्छ ल। अब भने यो के अरे तिम्रो यो ल्यापटपको लाइफ कति दियो उसले, इस्टिमेटेड लाइफ कति दियो ल्यापटप पसलले हाम्रो 10 इयर्स दियो। अब तिमीले ल्यापटप 10 इयर्समा फुल्ली युज गर्छौ भनेको उसले, तिम्रो युजफुल लाइफ त्यति हो भनेको। अनि 10 इयर्स पछि हाम्रो केही नभए नि तिमीले त कबाडीमा बेच्छौ होला नि, यसको ब्याट्री बेच्न अर्को गर्छौ। यहाँबाट तिमीले ल यो के तिम्रो 60,000 को ल्यापटप हो भने 5,000 त आउँछ नि त, जस्तो भए पनि 3,000 त आउँछ नि, हो कि होइन त हो। अब तिम्रो हेर तिमीले 60,000 मा लिएका थियौ, अब तिम्रो डेप्रिसिएसन टोटल डेप्रिसिएसन कति मान्छ त 3,000 तिम्रो स्क्रैप भ्यालु रहन्छ भने 57,000 हो नि, हो कि होइन त। अब तिमीले एमाउन्टमा हेर्यो भने त डेप्रिसिएसन हाम्रो 100% भनेको 57,000 हो भने बुझ्छौ, कुरो बुझ्यौ। तर एसेट हेर्यो भनेपछि त एसेट हेर्यो भने कि तिम्रो 57,000 भनेको फुल्ली डेप्रिसिएट हो कि होइन, एसेट 100% डेप्रिसिएसन हो कि होइन 57 भनेको। यस सर 60,000 होइन मैले भनेको त्यो एमाउन्टमा नहेर, 57,000 डेप्रिसिएसन हुनु भनेको 100% डेप्रिसिएसन हो कि होइन। यस सर हो, त्यही भन्न खोजेको हो क्या यहाँ। एमाउन्टमा हेर नहेर, एमाउन्टमा हेऱ्यो भने कन्फ्युजन हुनसक्छ। तिम्रो जुन जति पनि डेप्रिसिएसन हुन्छ उसको लाइफमा त्यो डेप्रिसिएसन भनेको 100% हो। 55,000 भएको भए कि ल स्क्रैप भ्यालु तिम्रो 5,000 रहेको भए के हुन्थ्यो भन त। 55,000 जुन डेप्रिसिएसन छ त्यो चाहिँ तिम्रो 100% डेप्रिसिएसन हो। यस सर कुरा बुझ्यौ। अनि तिम्रो यो के अरे हाम्रो फुल्ली डेप्रिसिएट भएको एसेट मान्यो। त्यही भएर यहाँ अब त्यति धेरै सोध्नु भन्दा नि तिमीले के बुझ्नु पर्यो भने नि यो 100% भनेको फुल
कुनै एसेट्सको फुल डेप्रिसिएसन भनेको 100% हो। Yes. त्यो चाहिँ 100% 5 इयरमा हुन्छ, किनकि लाइफ 5 इयर हो। 5 इयरमा 100% डेप्रिसिएसन हुन जान्छ। इयरले कति डेप्रिसिएसन भयो त? 20. 5 वर्षको 100% हो भने 1 इयरको त तिम्रो 20% डेप्रिसिएसन हुन जान्छ नि। हो, यो चाहिँ हाम्रो स्टेट लाइन रेट हो। स्टेट लाइन रेट कति आयो? 20% आयो। कुरो बुझ्यौ? 20 गर्दै जाऊ, तिम्रो एसेट्स के हुन्छ? जेरो हुन जान्छ। फुल्ली डेप्रिसिएसन, जेरो भन्दा नि फुल्ली डेप्रिसिएसन हुन जान्छ। अनि यो सेकेन्ड स्टेपमा छ, स्टेप 2 मा है। स्टेप द सेकेन्ड स्टेप इज टु डबल द स्टेट लाइन रेट एज फलोज। अब यसरी हाम्रो के गर्ने त? डबल रेट बनाउने। स्टेट लाइन जुन रेट छ त्यसलाई 2 ले मल्टिप्लाई गर्ने, डबल स्टेट लाइन रेट गर्नुपर्छ। त्यही भएर यो चाहिँ हाम्रो डबल डिक्लाइन मेथड हो। बुझ्यो बुझ्यो? 2 into 20, यो 2 बाट कहाँबाट आएको भने 2 भनेको डबल पारेको हो क्या स्टेट लाइन रेटलाई। त्यही भएर 2 into 20 नै हुन्छ जहिले पनि। माथि चाहिँ 100 डिभाइड बाई लाइफ जति छ त्यति नै हुन्छ सधैँ यही। अनि अब के गरिन्छ त भनेपछि, एन्ड दिस रेट विल बी एप्लाइड एज सोन इन द फलोइङ सेड्युल। अब यो रेटलाई चाहिँ अब हामीले यसरी सेड्युल बनाउँछौँ है, अनि त्यहाँ चाहिँ एप्लाई गर्छौँ हामी। अब हेर, जस्तो 2015 मा हाम्रो एसेट्स कति थियो? बिगिनिङ ब्यालेन्स कति थियो? हाम्रो बुक भ्यालु 1 लाख को थियो है। अब त्यसको हाम्रो 40% त डबल डिक्लाइन रेट हो नि त। 40% डेप्रिसिएसन हुन्छ भनेको हो नि। भनेपछि अब कति भयो त डेप्रिसिएसन? 1 लाख को 40% भनेको 40,000 हुन जान्छ। बुझ्यौ? अब तिम्रो बुक भ्यालु कति रह्यो त? 40,000 डेप्रिसिएसन भयो त 60,000 के भयो त? बुक भ्यालु रह्यो। अब हाम्रो मेसिन त 60,000 को। अब नेक्स्ट इयर हाम्रो यो 2016 मा चाहिँ हाम्रो 60,000 को 40% हुन्छ। त्यही भएर यो डिमिनिसिङ ब्यालेन्स हेर त, घटेको रेटमा हाम्रो ब्यालेन्स चार्ज गर्दै गइरहेको छ। स्टेट लाइनमा भएको के हुन्थ्यो? या 40 हुन्थ्यो, या 40 हुन्थ्यो, या 40 हुन्थ्यो, या 40 हुन्थ्यो, त्यसरी हुन्थ्यो स्टेट लाइन रेट। तर यहाँ हाम्रो डबल डिक्लाइन ब्यालेन्स मेथड हो भनेको यो त डिमिनिसिङ ब्यालेन्ससँग मिल्छ। कुरो जुन भ्यालु घटेको, भ्यालु घटेमा डेप्रिसिएसन चार्ज गर्दै जानुपर्छ। अब 60,000 को 40% भनेको 24,000 डेप्रिसिएसन हुन जान्छ। अब भन बुक भ्यालु कति रह्यो त भनेपछि 60,000 माइनस 24,000 भनेपछि 36,000 अब हाम्रो मेसिनको भ्यालु भयो। कसैले सोध्यो 2016 को इन्डमा गएर तपाईँको मेसिन कतिको हो भन्यो भने म 36,000 भन्छु, किनकि मेरो मेसिनको बुक भ्यालु भनेको 36,000 हो। अब फेरि हामीले जति ब्यालेन्स हुन्छ त्यसको डिमिनिसिङ ब्यालेन्समा हामीले डबल डिक्लाइन रेटलाई चार्ज गर्दै जानुपर्छ। 36,000 को 40%, अनि त्यसपछि हाम्रो 21,600 रह्यो, त्यसको 40%, फेरि हाम्रो यो 12,960 रह्यो, फेरि त्यसको 40%। भनेपछि अब हाम्रो बुक यो जुन बुक भ्यालु एट द इन्ड रहन्छ, यही नै हाम्रो के हो त? सेल्भेज भ्यालु। यही नै हाम्रो सेल्भेज भ्यालु। 7,776 भनेको रेजिडुअल भ्यालु, स्क्रैप भ्यालु, सेल्भेज भ्यालु। अंशुले के सोधिरहेको थियो भन त अंशु? सर मैले सोधिरहेको थिएँ त्यो सिंगल लाइन रेटमा चाहिँ तपाईको 2 ले मल्टिप्लाई गरिसकेपछि बल्ल के रे त्यो डबल डिक्लाइन हो रेट आउँछ, डबल स्ट्रेट लाइन रेट आउँछ। त्यो स्ट्रेट लाइन मेथडमा चाहिँ सर तपाईको जस्तै त्यो 1 लाख रुपैयाँको मेसिनरी छ नि त, डेप्रिसिएसन तपाईको होल 5 इयर भरि 1 लाख रुपैयाँकै लिन्छ हैन? 1 लाख रुपैयाँकै 40% निकालिन्छ। लिदैन। त्यसमा तिम्रो सेल्भेज भ्यालु चाहिँ डिडक्ट गर्नुपर्छ। जस्तो तिम्रो लाइफ 10 इयर्स हो मान्दियो है, तिम्रो 1 लाख भन्यो नि, यसको लाइफ 10 इयर्स हो भने त्यसको सेल्भेज भ्यालु मान्दियो 10,000 छ भने नि, अब तिमीले 1 लाख माइनस 10,000 डिभाइड बाइ 9,000 को डेप्रिसिएसन निकाल्ने। 90,000 को 90,000 को तिम्रो फुल्ली डेप्रिसिएसन 90,000 हुन्छ। हजुर, किनकि 10,000 को त भ्यालु बचिहाल्छ नि त। त्यही एक्सपायरी डेटमा तिम्रो भ्यालु कति हुन्छ? 10,000 हुन्छ भने नि त्यति भ्यालु त हाम्रो बच्छ नि त। सर 5 वर्ष भरि हामीले 20% लिन्छ हैन सर डेप्रिसिएसन 90,000 को यो उसमा स्ट्रेट लाइन मेथड भित्रमा 5 इयर्ससम्म कुन के को कुरो गरे भने मैले स्ट्रेट लाइन भनेको सर यो डबल लाइनको हैन कि डबल लाइन मैले बुझेन सर। त्यो स्ट्रेट लाइनमा भित्रमा तपाईको त्यो तपाईले अघि भन्नु थियो नि 1 लाखमा तपाईले 10,000 घटाएर 90,000 हाम्रो मेसिनरीको आउँछ नि। अब हामीले त्यो पर्सेन्ट भन्दा पनि पर्सेन्ट दियो भने त अब अहिले पर्सेन्टकै कुरा गरेको थिएन नि त हामी त। हामी त के गर्यो? हामीले के गर्यो भने त लाइफ तिम्रो के छ यो लाइफ दिएको, यदि एसेट्सको लाइफ दिएको छ भने डेप्रिसिएसन कसरी क्याल्कुलेट गर्छौ?
एक्विजिसन कस्ट माइनस सेल्भेज भ्यालु डिभाइड बाई लाइफ अफ द एसेट गर्छु भनेर हजुर हजुर तिमीले त रेटै छैन नि त त्यहाँ त रेट छ र छैन नि त्यहाँ त के छ लाइफ छ नि हजुर कुरो बुझ्यौ तिमीले त लाइफ क्यालकुलेट गरेको हो नि त लाइफले क्यालकुलेट गर अब तिम्रो डेब्रियम कति त भनेपछि 9,000 9,000 9,000 9,000 9,000 रहन्छ क्या सधैँभरि 10 इयर्ससम्म अब पर्सेन्ट नै भयो नि त्यहाँ अब पर्सेन्ट हेर्ने हो भने चाहिँ 10% हुन जान्छ 9,000 100% इन्टु उ गराको लाइफ होइन मैले 9% तिम्रो के अरे यो 1 लाख माइनस यो 1 लाख माइनस 10,000 इन्टु 10% गऱ्यो भने चाहिँ 9,000 के अरे 10% गऱ्यो भने 9,000 आउँछ नि त डेप्रिसिएसन हजुर होइन त हो त्यो 9,000 9,000 मान्ने हो भने तिम्रो रेट चाहिँ रेटै हेर्ने हो भने 10% हुन्छ हामीले रेटको कुरै गरेका छैनौँ मेरो यो वर्ड फाइल खोलिदियो म तिमीलाई अहिले क्लियर हुन्छ यहाँ चाहिँ मैले नोट बनाएको छु तिम्रो भनेको कुराको है त तिम्रो स्टेट लाइन मेथडमा हाम्रो दुईटा केसेस हुन्छन् when life of assets is given when rate of depreciation is given क्वेशनमा रेट डेप्रिसिएसनको रेट दिएको छ भने तिम्रो त्यो रेट जति सुरुमा हुन्छ त्यही अनुसार हामीले 20 भनेपछि 20 ले क्याल्कुलेट गर्दै जान्छौँ हैन त तर डिमिनिसिङ ब्यालेन्समा हैन ओरिजिनल कस्टमा त्यही भएर त स्टेट लाइन मेथडलाई ओरिजिनल कस्ट मेथड भन्छ नि ओरिजिनल भ्यालुमा चार्ज गर्ने हो क्या 20% भनेको प्रत्येक वर्ष हामीले 20% चार्ज गर्दै जाने होइन डिमिनिसिङ भ्यालुमा होइन कि ओरिजिनल कस्टमा चार्ज गर्दै जानुपर्छ हामी पुरो बुझ्यो बुझ्यो सर यो फाइल खुल्नै कस्तो टाइम लाग्यो ल खुल्यो है अब हेर बुझेर जाऊ है बुझेर मजाले बुझेर जाऊ अब हेर त यो स्टेट लाइन रेटमा के हुन्छ भने नि यो स्टेट लाइन मेथडमा when life of asset is given amount of annual depreciation equals हुन्छ acquisition cost minus residual value divided by life हुन्छ पुरो बुझ्यौ अब हेर तिमीले अघि कुरा गरेको थियौ नि जस्तो यो तिम्रो ल एक्विजिसन कस्ट कति हो 1 लाख हो तिमीले भनेकै है अनि माइनस हाम्रो 10,000 तिमीले लाइफ कति माने त यसको लाइफ चाहिँ तिमीले 10 इयर्स मानेको हो भने त डेप्रिसिएसन कति आयो 1 लाख minus 10,000 divided by 10 90,000 divided by 10 9,000 depreciation ल्यापटप यस्तो सुन्नु किन भयो बिहानसम्म त राम्रै ल्यापटप थियो त यो त 81 यो भयो ल हेर अब यहाँ के हुन्छ भने चाहिँ तिम्रो 10 इयर्स गर्यो है भनेपछि डेप्रिसिएसन कति आयो 9,000 हो है हाम्रो डेप्रिसिएसन चाहिँ हाम्रो 9,000 आयो अब तिम्रो के हुन्छ भने चाहिँ नि 2000 ल मान्दै 2015 मा तिम्रो कति छ डेप्रिसिएसन है डेप्रिसिएसन कति छ 9,000 अनि 2016 मा कति हुन्छ 9,000 नै हुन्छ अब मलाई भन्नु त 9,000 हुन्छ अनि 2017 मा कति हुन्छ 9,000 नै हुन्छ अनि 2018 मा कति हुन्छ 9,000 नै हुन्छ सर 9,000 हो यसरी हाम्रो के हुने भयो त ल डेप्रिसिएसनको रेट के हुने ल यो हाम्रो स्टेट लाइन मेथड भनेको के त भने चाहिँ नि एनुअल डेप्रिसिएसनको एमाउन्ट जुन हुन्छ त्यो चाहिँ के हुन्छ फिक्स्ड हुन्छ बरु त्यही भएर फिक्स्ड इन्स्टलमेन्ट मेथड पनि भन्छौँ अब हामीले यो डिमिनिसिङ ब्यालेन्समा चार्ज गर्दै गएको हो त होइन नि होइन सर यो त अब तिम्रो यो मान्दै यो इयर भयो है यो इयर भयो अनि तिम्रो यो डेप्रिसिएसन भयो है अनि यहाँ तिम्रो एकुमुलेटेड डेप्रिसिएसन
अनि त्यहाँ यहाँ बुक भ्यालु अब है तिम्रो यहाँ एकुमुलेटेड डिफरेन्स कति हुन्छ 9,000 हुन्छ 9,000 नै हुन्छ अनि यहाँ तिम्रो बुक भ्यालु कति रहन्छ अब 1 लाख 1 लाख माइनस कहाँ 91,000 91,000 रहन्छ है अनि यहाँ तिम्रो एकुमुलेटेड डिफरेन्स कति हुन्छ 9,000 18,000 हुन्छ 18,000 हजुर है डिफरेन्स चाहिँ यति नै भयो अब तिम्रो यहाँ कति हुने भयो त भने चाहिँ 82,000 हो यसरी तिम्रो के हुन्छ त यो हाम्रो के भन्नु गयो त यो के अरे डेप्रिसिएसन ब्यालेन्स अब हेर तिम्रो भ्यालु कसरी डिडक्ट भइरहेछ भने चाहिँ नि यो यसको 10% भनेर अथवा पर्सेन्टमा चाहिँ गइरहेको छैन नि त बुक भ्यालुमा एउटा कुनै भ्यालुमा चाहिँ एउटा फिक्स्ड डेप्रिसिएसनको एमाउन्ट के भइरहेछ चार्ज भइरहेछ डिडक्ट गरिरहेछ त्यसरी त्यसलाई के भन्छ हामी स्ट्रेट लाइन मेथड भन्छौँ अब कुरा सुन जस्तो अब तिमीले पर्सेन्टकै कुरा गरेको थियौ पर्सेन्टको कुरा गर्छौ भने चाहिँ नि अब यहाँ हाम्रो यो मान्छे तिम्रो एक्विजिसन कस्ट कति हो 1 लाख हो है अब कतिलाई यो नयाँ होला कतिलाई अब यो खासै ठुलो कुरो होइन एकदम सिम्पल कुरो अब हामीले यहाँ रेट क्यालकुलेट गरौँ रेट चाहिँ हाम्रो कति छ भने चाहिँ 10% होइन मान्दै 10% हो अरे है अब यहाँ 10 डिभाइड बाई 100 तपाईँलाई रेफरेन्स कति आयो त हाम्रो 9,000 आउँछ सर 9,000 नै आयो हजुर है अब तिम्रो हेर यहाँ तिम्रो फेरि हामीले डेभरेन्सको यसो टेबल सेड्युल बनायौँ भनेपछि नि तिम्रो यहाँ पनि के हुन्छ त सेमै आउँछ सर सेम हुन्छ नि त अब मलाई भन्नु त जुन यो 10% छ यो चाहिँ यो 91,000 को 9% 82,000 को 10% भनेर क्यालकुलेसन भइरहेछ त भएछ नि सर त्यो त अर्कोमा आउँछ यस अहिले पढाइरहेकोमा तपाईँको हो फरक चाहिँ त्यो सिंगल के भन्नु यसलाई यो स्ट्रेट लाइन मेथड ए सर स्ट्रेट लाइन मेथड भयो है अब यहीँनिर तिमी भन त डबल डेक्लाइन ब्यालेन्स मेथड भएको भए के हुन्थ्यो अब सर 10% into 2 गराएर 20% निकाल्नु पर्थ्यो अनि त्यसपछि सर तपाईँको अब यहाँ हेर न यहाँ रेट छ मानिदिउँ है यहाँ रेट छ यहाँ कति हुन्छ 10 हुन्छ यहाँ कति हुन्छ 10 हुन्छ अनि यहाँ कति हुन्छ 10 हुन्छ अनि यहाँ कति हुन्छ 10 हुन्छ तर मलाई भन यो तिम्रो यो डिमिनिसिङ ब्यालेन्समा घटेको ब्यालेन्समा चार्ज हुँदै गइरहेको हो त सर त्यो डेप्रिसिएसन चेन्ज हुन्छ नि सर मतलब सुन न कहाँ डिफरेन्स चेन्ज भइरहेछ मैले भनेको घटेको ब्यालेन्समा डिफरेन्स चार्ज भइरहेछ त भइरहेछ नि सर हो यहाँ त के छ ओरिजिनल कस्टमा यो 10% भनेको त ओरिजिनल कस्टको हो नि हजुर त्यही भएर यो मेथडलाई ओरिजिनल कस्ट मेथड पनि भन्छन् क्या सर अब हामीले डेप्रिसिएसन निकाल्दाखेरि 91,000 को 10% निकाल्नु पर्छ हैन सर होइन यो मेथडमा पर्दैन क्या यो त स्ट्रेट लाइन मेथडको भनेर हो नि म त ए स्ट्रेट लाइन मेथडमा त 9,000 नै हुने भयो क्या हजुर कुरो बुझेनौ 10% रेट हो यहाँ कति हुन्छ तिम्रो 9,000 नै हुन्छ यो रेट केमा क्यालकुलेट भइरहेछ भन त सर मैले बुझेन सर के भन्नुभयो रुक तिमीलाई कन्फ्युजन हुने पार्ट यहीँनिर हो क्या यो क्लियर भयो भने भइहाल्छ यति बुझ्यौ भने नि अनि मैले तिमीलाई धेरै बुझाइराख्नु पर्दैन क्या ल हेर अब कुरा सुन त यो हाम्रो के अरे स्ट्रेट लाइन मेथड हो यो कुन मेथड हो स्ट्रेट लाइन मेथड हो है हजुर ठिक छ केस 2 अनि स्ट्रेट लाइन मेथडमा ल हेर यो जुन रेट 10% रेट छ त्यो चाहिँ हाम्रो 91 को 10% 82 को 10% है अनि त्यसपछि फेरि हाम्रो कति आउँछ यहाँ यो 82 बाट 9,000 डिडक्ट भयो भने कति हुन्छ 73,000 यसरी डिडक्ट भइरहेछ त के अरे यसरी चार्ज भइरहेछ त यो डिफरेन्स भइरहेछ छैन नि यो त के छ ओरिजिनल कस्टमा छ भनेको सुरुको ब्यालेन्स जति थियो त्यही ब्यालेन्समा 10% चार्ज हुँदै गइरहेछ अब म ठ्याक्कै यहाँनिर अर्को यो देखाउँछु है त यो हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथड यहाँ चाहिँ मैले के गरेँ भने नि यहाँ डिमिनिसिङ ब्यालेन्स मेथड
कुन मेथड हो यो डिमिनिसिङ ब्यालेन्स सर हो डिमिनिसिङ ब्यालेन्स मेथडले के भन्छ भने नि यो घटेको ब्यालेन्स जुन छ त्यसमा डेप्रेनको रेट चार्ज गर्दै जाऊ भन्छ पुरो बुझ्यो रिड्युसिङ ब्यालेन्स अब फेरि फर्मुला के हुन्छ हाम्रो यो फर्मुला फेरि रेजिडुअल भ्यालु डिडक्ट हुँदैन 10,000 हो भने नि पुरो हाम्रो यो एक्विजिसन कस्ट इन्टु रेट अफ डेप्रेन हुन्छ भनेपछि यहाँ कति हुने 1 लाख यो 10,000 1 लाख इन्टु यो गर्दाखेरि कति हुन्छ 10,000 हुन्छ 10,000 हुन्छ अब यहाँ डेप्रेन कति आयो त भन 10,000 अब यहाँ भ्यालु कति आयो 90,000 90,000 अनि अब यहाँ कति डेप्रेन हुन्छ त भनेपछि 90,000 को 10% 80,000 ए 90,000 को 10% 9,000 सर अनि यहाँ कति हुन्छ त 81,000 हुन्छ 81,000 हुन्छ अब 81 को 10% कति हुन्छ 8,100 8,100 हुन जान्छ पुरो बुझ्यो अब भन 8,100 भनेपछि अब कति हुन्छ त यो 72,900 ल 72,900 भयो बुझ्यो मैले भनेको अब हेर त यसको 10% हुन्छ अब यहाँ डिफरेन्स के छ भन यो दुईटा मेथडमा डिफरेन्स के छ त्यो स्ट्रेट लाइन मेथडमा हामीले पहिला रेसिडुअल भ्याल्यु माइनस एक्विजिसन कस्ट गरेर जति अमाउन्ट आउँछ नि त त्यसको के रे डेप्रिसिएसन लगायौँ त्यसको रेट लगायौँ तर यसमा चाहिँ सर तपाईँको जति एक्विजिसन कस्ट छ अब त्यसमा 10% लगायौँ अब त्यसपछि तपाईँको अब जति घट्दै जान्छ त्यही त्यसैमा 10% लगाउँदै जाने हो हेर त डिमिनिसिङ ब्यालेन्स जुन घटेको ब्यालेन्स छ नि त्यसमा रेट चार्ज गर्दै जाऊ पुरो बुझ्यो नि बुझ्यो सर यो केसमा चाहिँ के हुन्छ भने चाहिँ रेट अफ डेप्रिसिएसन इज चार्ज्ड अन डिमिनिसिङ ब्यालेन्स अथवा डिमिनिसिङ भ्यालु घटेको भ्यालुमा चाहिँ रेटलाई चार्ज गर्दै गइन्छ क्या यो चाहिँ डिमिनिसिङ भ्यालु अब यहाँ चाहिँ के छ घटेको भ्यालुमा चार्ज हुँदै गइरहेछ त डेप्रिसिएसनको रेट छैन नि ओरिजिनल कस्टमा चार्ज भएको छ त्यही ओरिजिनली जति थियो त्यति नै हाम्रो के भयो त सधैँभरि उसको लाइफभरि चाहिँ चार्ज त्यही रेटले त्यही एमाउन्ट चार्ज हुँदै गयो त्यही भएर यसलाई फिक्स्ड इन्स्टलमेन्ट ओरिजिनल कस्ट मेथड अनि हाम्रो स्ट्रेट लाइन रेट भन्छौँ अनि यो ब्यालेन्स घट्दै गयो भने त्यसलाई के भन्छ हामी डिमिनिसिङ ब्यालेन्स मेथड भन्छौँ यो तिमीहरूले +2 मा पढेको कुरो है सिबिएसई अथवा +2 मा अब मलाई एउटा कुरा भन्दियो अहिले हामीले यो ब्यालेन्स डिमिनिसिङ ब्यालेन्स मेथडको होइन डबल डेक्लाइन रेटको हामीले कुरा गरिरहेको छौँ डबल डेक्लाइन रेट भनेपछि यसलाई 2 ले मल्टिप्लाई गरिदेऊ अनि यसको जति पर्सेन्ट अब कस्टमा के हुन्छ यसको पर्सेन्ट चार्ज गरिदेऊ अनि त्यही ब्यालेन्स के हुन्छ त त्यही एमाउन्ट के हुन्छ डेप्रेन हुन्छ र अनि त्यही ब्यालेन्स त्यही एमाउन्टलाई हामीले के गर्छौँ डिडक्ट गर्दै जान्छौँ त्यसरी घटेको ब्यालेन्समा हामीले डबल डेक्लाइन रेटले हामीले के गर्दै जान्छौँ चार्ज गर्दै जान्छौँ भनेपछि त्यो चाहिँ हाम्रो के हो त डबल डेक्लाइन ब्यालेन्स मेथड हो सर कति बेला युज गर्छ सर डबल डेक्लाइन ब्यालेन्स मेथड कति बेला युज गर्छ भनेपछि नि सुन जस्तो कम्पनी न्युली इस्ट्याब्लिस छ उसको पहिलाको रिटर्न अर्निङ धेरै छैन हैन अनि नयाँ कम्पनी छ उसलाई क्याशको समस्या हुन्छ हैन अनि सुरुमा प्रोडक्सन पनि धेरै गर्छन् कुरो बुझ्यो सुरुमा प्रोडक्सन धेरै गर्छन् त हेर त ऊ डेप्रियम पनि त के हुँदै जान्छ धेरै हुँदै जान्छ हजुर धेरै डेप्रियम भयो भने के हुन्छ ट्याक्स कम तिर्नुपर्छ किनकि खर्च बढी भयो नि त ए हो त खर्च कम भयो हो ट्याक्स सेभ भयो अब तिम्रो ट्याक्स सेभ हुनु भनेको के हो तिमीसँग क्याश ब्यालेन्स बस्नु यो त नन क्याश हो नि त यो त पैसा गएको होइन वास्तवमा यो त भ्यालु मात्रै घटाएको पैसा त आएकै छ आएको पैसा गएको छैन रिजर्भमा छ अनि हामीले खर्च बढी देखाइदियौँ ट्याक्स पनि कम तिर्नु पर्यो जसले गर्दा के हुन्छ हामीसँग क्याशमा हामी बलिया हुन्छौँ क्या त्यस्ता केसमा चाहिँ एक्सिलरेटेड डेप्रिसिएसन इज सुइटेबल कुरो बुझ्यो सर ल अब कुरा सुन अब यति बुझिसकेपछि त मैले अब क्वेसनतिर गयो भने तिमी मजाले बुझ्छौ है ल कोफम्यान्स वेयरहाउस पर्चेज्ड अ फोकलिफ्ट अन जनवरी 1, 2012 फर 6,000 ल हेर त एउटा फोकलिफ्ट चाहिँ हाम्रो किनेको रहेछ यो वेयरहाउस के रे कोफम्यान्स वेयरहाउसले 6,000 मा The forklift is expected to last for 5 years and have a residual value of $600. अब हेर त यो चाहिँ लाइफ चाहिँ कति इस्टिमेट गर्यो भने 5 years
$6,000 एउटा फोक लिफ्ट किन्यो वेराज कम्पनीले। अनि यो लाइफ चाहिँ उसको कतिमा भने त 5 इयर्स उसको लाइफ चाहिँ अब यो 5 वर्षसम्म चल्छ भन्ने भयो। अनि 5 वर्षपछि चाहिँ त्यो फोक लिफ्ट चाहिँ हामीले कबाडीमा $600 मा चाहिँ बेच्न सक्छौँ। कोफान्स युजेस द डबल डिक्लाइन ब्यालेन्स मेथड फर डेप्रिसिएसन है। यसले कुन मेथड चाहिँ चुज गरेछ? डबल डिक्लाइन ब्यालेन्स मेथड। हेर क्लियरली भन्छ क्या कुन मेथड युज गर्ने भने, स्ट्रेट लाइन युज गर्ने कि डिमिनिसिङ ब्यालेन्स मेथड युज गर्ने कि म्याकर्स युज गर्ने कि है, फन्ड मेथड युज गर्ने कि इन्सुरेन्स पोलिसी मेथड युज गर्ने कि प्रोडक्सन अफ युनिटी मेथड युज गर्ने, युनिट अफ प्रोडक्सन मेथड युज गर्ने कि थुप्रै छ। नौवटा डिफ्रेन्ट 4 मेथडहरू छ, 10 पुरो हाम्रो यहाँ पढ्नुपर्ने भनेको अब एउटा यो एक्सेलरेटेड भयो, डबल डिक्लाइन अनि स्ट्रेट लाइन र युनिट अफ प्रोडक्सन मेथड, 3टा मेथड मात्रै हो। अलिअलि म्याकर्सको छ एकचोटि कुरा बुझ्यो, अरू पनि हुन्छ तर मेथड कुन युज गर्यो उसले? डबल डिक्लाइन ब्यालेन्स मेथड। हामीले बुझिसकेको छौँ एउटा 100% माने त्यसलाई लाइफले डिभाइड गरिदिने, एउटा स्ट्रेट लाइन रेट आउँछ त्यसलाई 2 ले मल्टिप्लाई गरिदिने, अनि त्यो जति डिफ्रेन्टको रेट हुन्छ त्यसले डिमिनिसिङ ब्यालेन्सलाई चार्ज गर्दै जाने, सिद्धियो। यति होइन र, कति सिम्पल छ हेर त, ठिक छ। अब रिक्वायर्डमा छ क्यालकुलेट द डेप्रिसिएसन एक्सपेन्सेस एक्युमुलेटेड डिफरेन्ट एन्ड बुक भ्यालु फर इच इयर अफ द फोक लिफ्ट लाइफ। उसको फोक लिफ्ट लाइफ यो एसेट्सको लाइफको होइन, लाइफहरूको बुक भ्यालु एक्युमुलेटेड डिफरेन्ट र डिफरेन्ट एक्सपेन्सेस क्यालकुलेट गर भन्छ। ठिक छ, गर्न सकिन्छ। ल हेर अब हेर यो ल्यापटप किन यस्तो ह्याङ भइरहेछ भन्दै ल हेर उसले के सोधेको थियो भने चाहिँ नि डेप्रिसिएसन देखिरहेको छ त, एमाउन्ट अफ एनुअल डिफरेन्ट एक्युमुलेटेड डिफरेन्ट एन्ड बुक भ्यालु। उसको 5 इयर्सको लाइफ जति छ त्यसमा चाहिँ हाम्रो एनुअल यो डिफरेन्ट एक्युमुलेटेड डिफरेन्ट बुक भ्यालु कति हुन्छ फाइन्ड गर भनेर। मलाई सुनिरहेको छौ? हजुर सुन्नु सर। ओके अब हेर 2012 मा अब पहिला त हामीले के गर्नु पर्यो भनेपछि हामीलाई थाहा छ के अरे क्वेसनले के भनेको थियो भनेपछि फोक लिफ्टको लाइफ चाहिँ कति हो त? 5 इयर्स हो 5 इयर्स हो नि त। भनेपछि हामीले स्ट्रेट लाइन रेट निकाल्नुपर्छ। स्ट्रेट लाइन रेट कसरी क्यालकुलेट गर्छौँ? 100% डिभाइडेड 5 इयर्स भने कति हुन्छ? 20% आउँछ। अनि त्यसलाई 2 ले मल्टिप्लाई गरिदिन्छु, डबल डिक्लाइन रेट आउँछ हाम्रो 40% हो। अब यो 40% हाम्रो डिफरेन्टको रेट 20% कसरी निकाल्नु सर? 100 डिभाइडेड बाइ 100 हुन्छ नि इन्टु 50। तिमीले त्यसो भए अघि सुनेकै रहन्छ, सुरुमा पढेकै रहन्छ, तिमी ध्यान दिँदैन है आन्सर। यहाँ हेर त यो त हामीले अघि कति डिस्कस गरेका थियौँ त। फर्स्ट स्टेपमा हामीले के गर्नुपर्छ? द फर्स्ट स्टेप इज टु क्यालकुलेट द स्ट्रेट लाइन रेट एज अ पर्सेन्टेज। एउटा पर्सेन्टमा हाम्रो स्ट्रेट लाइन रेट क्यालकुलेट गर्ने। अनि त्यो स्ट्रेट लाइन रेट कसरी फाइन्ड गर्ने त? कसरी क्यालकुलेट गर्ने त भन्छ 100% डिभाइड बाइ लाइफ। एकीकृतले यसैको बारेमा कति डिस्कस गरेका थियौँ नि, सोधेको थियो नि त उसले त। हजुर ए मैले बुझेँ सर, मैले बुझेँ होइन त। 100% भनेको उसको डेप्रिसिएबल लाइफ, 100% डेप्रिसिएसन हुन्छ भनेको 100% डेप्रिसिएसन डिभाइड बाइ लाइफ। यसमा के मान्नुपर्छ भने चाहिँ कुनै पनि एसेट्स उसको लाइफमा 100% डेप्रिसिएट हुन्छ, एमाउन्ट होइन। जति पनि हुन्छ ऊ चाहिँ हाम्रो 100% डेप्रिसिएट भएको हुन्छ। भनेपछि यो कति भयो? 20% स्ट्रेट लाइन रेट आयो नि होइन त। अनि त्यसलाई हामीले के गर्थ्यौँ? 2 ले मल्टिप्लाई गर्थ्यौँ, डबल डिक्लाइन आयो। अब यो रेटलाई हामीले यसरी यो टेबलमा एप्लाई गर्ने 40%, 40%, 40%, 40%। अनि हामीले त क्यालकुलेट त 20% गरेको थियो त। भनेपछि यो त डबल डिक्लाइन ब्यालेन्स मेथड हो। भनेपछि 2 ले मल्टिप्लाई गर्नुपर्छ अनि हाम्रो रेट आउँछ। अनि यो उसको लाइफ कति के अरे कस्ट कति हो? 6000 हो। 6000 को 40% 2400। यो चाहिँ एनुअल डिफरेन्ट आयो। एक्युमुलेटेड डिफरेन्ट कति? 2400 नै। रेजिडुअल भ्यालु कति? के अरे बुक भ्यालु कति? भनेपछि 6000 to 3600। अब 3600 को 40% गर 1440।
अनि यो त एनुअल डेप्रिसिएसन हो नि, अनि एकुमुलेटेड डेप्रिसिएसन कति त प्रिभियस इयरको डेप्रिसिएसन र यो वर्षको डेप्रिसिएसन दुईटैलाई एड गर्ने भनेपछि 2400 प्लस 1440 इक्वल्स कति हुन्छ त 3840। अनि यो त बुक भ्यालु, अनि के अरे एकुमुलेटेड डेप्रिसिएसन हो। अब बुक भ्यालु कसरी क्यालकुलेट गर्ने भनेपछि 3600 माइनस 1440 गरे पनि भयो, होइन 6000 माइनस 3840 गरे पनि भयो, जसरी गरे पनि हुन्छ, आउने एउटै हो रिजल्ट। बुक भ्यालुबाट अहिलेको ब्यालेन्स अहिलेको डेप्रिसिएसन घटाइ पनि हुन्छ, ओरिजिनल कस्टबाट एकुमुलेटेड डेप्रिसिएसन घटाइ पनि एउटै हो कि आउने। अनि त्यसपछि हेर फेरि हाम्रो बुक भ्यालु कति त 2160 को 40% गरिदिउँ 864। अब यो हाम्रो यो वर्षको डेप्रिसिएसन हो। हेर त सुरुमा के गरिरहेछ, डेप्रिसिएसन धेरै चार्ज भइरहेछ, पछि त डेप्रिसिएसन धेरै थोरै मात्र चार्ज हुँदै जान्छ। हामीले डेप्रिसिएसन कम गर्दै गयो अनि ट्याक्स पनि बढी तिर्दै गयो, हामीसँग क्यास ब्यालेन्स पनि के हुन्छ बढी बसेको हुन्छ। अब हेर यसरी हामीले के गर्यो त यो डेप्रिसिएसन चार्ज गर्दै गयो। तर अब कुरा के छ भने नि 2016 मा हेर त, यहाँ चाहिँ इन्ट्रेस्टिङ पार्ट छ क्या यसको। 2016 मा चाहिँ 778 को 40% हुनुपर्ने हो कि होइन भन त। यहाँनिर बुझ्दैन है फेरि, सुन तिमीहरूले अहिलेसम्म बुझ्यौ, यहाँनिर बुझ्दैन फेरि। यो त सजिलै रहेछ भनेर छोड्यो होला कतिले। यो कुरो बुझिरहेछौ 778 को 40% किन भएन यहाँ 16 मा? लाइफ त 5 इयर्सको हो नि, भन्न सक्छ कसैले? एउटा चोकोपन प्राइस छ ल। ए सर स्यालेज भ्यालु दिएछ नि। हो स्यालेज भ्यालु कति हो भन्छ? स्यालेज भ्यालु 600 दिएको छ, त्यो डेप्रिसिएसन निकाल्यो भने त 311.2 आउँछ सर। हो कुनै पनि निकाल्छ त सर। हो अब कुरा सुन, त्यही भएर कुनै पनि एसेट रेजिडुअल भ्यालु अथवा यो हाम्रो स्यालभेज भ्यालु भन्दा तल चाहिँ डेप्रिसिएसन चार्ज हुँदैन। कुरो बुझ्यौ? कुरो बुझ्नु, किनकि 778 को 40% गर्यो भने त 300 को एराउन्डमा आउँछ यो बुक के अरे सेल्भेज भ्यालु। उसले के भनेको छ भने 600 सेल्भेज भ्यालु हो भने अब यहाँ त्यसरी हामीले रेट चार्ज गर्दैनौँ। जति डिफरेन्स एमाउन्ट हुन्छ त्यति नै हाम्रो डेप्रिसिएसन रहन्छ। 748 हाम्रो 778 हाम्रो 2016 को बिगिनिङ ब्यालेन्स हो। 2016 को इन्डमा चाहिँ क्वेसनले भनेको थियो हाम्रो 600 सेल्भेज भ्यालु रहन्छ, रेजिडुअल भ्यालु रहन्छ भनेपछि त बाँकी बिचको डिफरेन्स नै के हो त हाम्रो यो हाम्रो के अरे डेप्रिसिएसन रहन्छ। बुझ्यौ? अब यहाँ मैले नोट पनि लेखेको छु, सिन्स द एसेट्स सुड नट बी डेप्रिसिएट बिलो रेजिडुअल भ्यालु। यो कारणले गर्दा द अमाउन्ट टु बी रिकर्डेड इज 6000 माइनस अब यो 500 यो भनेको 178 निकालेको। अब तिमीहरूले त्यसो गर्नु नगरेर 778 माइनस बुक भ्यालु माइनस रेजिडुअल भ्यालु घटाइदियो भने 178 आउँछ। जसरी गरे पनि हुन्छ, आउने रिजल्ट उयो। बुझ्यौ? कुनै पनि एसेट्स उसको सेल्भेज भ्यालु भन्दा बिलो चाहिँ के हुँदैन, डेप्रिसिएट हुँदैन। सर तर त्यो भन्ने त 518 पनि छ नि त सर। 518 हेर्नु न 2015 मा 2015 मा के भन्नु त 518 छ के, त्यो भनेको त 600 भन्दा कमै होला नि। यो त डेप्रिसिएसनको अमाउन्ट हो नि त लाडा। यो 1296 पो हो नि यसको बुक भ्यालु त। ए मैले उल्टो बुझेँ सर। मैले उल्टो बुझेँ सर। कुरो बुझेनौ? डेप्रिसिएसन त आउन सक्छ नि, यहाँ पनि त डेप्रिसिएसन 178 छ नि त। डेप्रिसिएसनको अमाउन्ट त कम हुन सक्छ, तर उसको बुक भ्यालु चाहिँ रेजिडुअल भ्यालु भन्दा कम आउनु हुँदैन। कुरो बुझ्यौ? बुझेँ सर, बुझेँ। ल अब उसले अब जर्नलिस्ट सोधेको थियो। 2012 को जर्नलिस्ट के हुन्छ? 2012 को जर्नलिस्ट अब डेप्रिसिएसन कति छ? 2400। 2012 त्यही हैन? अब डेप्रिसिएसन को जर्नलिस्ट के हुन्छ? डेप्रिसिएसन एक्सपेन्सेस टु अकुमुलेटेड डेप्रिसिएसन अकाउन्ट। हो त्यही त उसले 2 मात्रै सोधेको थियो।
अनि अगाडि सोधेको छ रिफर एक्जिबिट टु वाट फ्याक्टर्स हेभ इन्फ्लुएन्स कोफिवान टु युज द डबल डेक्लाइन ब्यालेन्स मेथड। अब के फ्याक्टरले अघि मैले तिमीलाई भनेको थिएँ नि त है, अब यो त्यही के फ्याक्टरले इन्फ्लुएन्स गर्छ त भनेपछि त अब यहाँ हामीले भन्न सक्छौँ कोफम्यान मे बिलिभ द्याट द डबल डेक्लाइन ब्यालेन्स मेथड बेस्ट म्याचेस द डेक्लाइन इन युजफुल अफ द लाइफ युजफुल अफ द एसेट्स विथ द रेभेन्यू प्रोड्युस्ड बाई द एसेट्स। बुझ्यो, धेरै रेभेन्यू प्रोड्युस गर्छ भनेपछि धेरै सामान प्रोडक्सन गर्छ, धेरै बनाउँछ भने धेरै डिफरेन्ट चार्ज हुन्छ हैन त, अनि बढी युज भयो भने चाहिँ बढी हुन्छ सुरुको युगमा। अनि कोफम्यान मे अल्सो चुज दिस मेथड बिकज इट अलो मोर डेप्रिहन्ट टु बी टेकन इन द अर्ली अफ द एसेट्स लाइफ। एसेट्सको सुरुको लाइफमा के हुन्छ त बढी डिफरेन्ट चार्ज एन्ड दस डिलेज ट्याक्सेस अन्टिल द लेटर इयर्स। यी कुराहरूले नै गर्दा के हुन्छ त यो मेथड चुज गर्न इन्फ्लुएन्स गर्छ। ठिक छ, अब हाम्रो 8.4 मा छ स्ट्रेट लाइन एन्ड युनिट अफ प्रोडक्सन मेथड। यो चाहिँ इम्पोर्टेन्ट छ। अब यसपछि त यो स्ट्रेट लाइन एन्ड युनिट अफ प्रोडक्सन मेथड हामीले यो पढ्यो भने नि अनि त्यसपछि त हाम्रो लगभग पुरो सिद्धियो। अनि त्यसपछि सबै सजिला छन्। त्यसपछि अब मलाई 2टा क्लासमा यो च्याप्टर म सकाइदिन्छु। अब एउटा म्याकर्समा अलिअलि तिमीहरूलाई बुझ्नु गाह्रो होला होइन, त्यो चाहिँ प्रब्लममा छन् कि फेरि एक्सर्साइजमा छैन, त्यो प्रब्लममा छन् होइन। के गर्नु त पढ्ने कि अब यो मेथड यो हाम्रो 8.4 गर्दाखेरि हामीलाई टाइम चाहिँ भ्याउँदैन, अनि आधी छोड्नुभन्दा बरु अलि अगाडि नै छोड्नु बेटर। के गर्नु हो 18 पो भयो त हामीका अहिले 16 ल ठिक छ। अब भोलि पनि क्लास छ नि त हाम्रो फ्राइडे भोलि फ्राइडे छ क्लास छ तिमीहरूको। ल भोलि अब यो स्ट्रेट लाइन र युनिट अफ प्रोडक्सन मेथड पढ्ला नि त, भोलि नै सकिन्छ होला सायद। एक्सर्साइजको कुराहरू अब प्रब्लमको कुराहरू एउटा क्लासमा गऱ्यो भने चाहिँ सिद्धिन्छ। ल मैले त्यसो भए क्लास लिभ गरेँ त, बाई बाई। बाई सर।